Namaste, good morning everyone. Sampurnama, good morning. Sathai, namaskar. Tapaharulai aaja ma yo Morang jilla ko sundar haraincha nagarpalika ko euta pool ma liyera aayeko chu. Tyo pool chai ekdamai aile ko latest viral pool pani ho. Tapaharule dekhnu pani bhako hola samajik sanjal tira. Ra yo pool chai bishesh garera भर्खरै यो लास्ट इयर मात्रै सम्पन्न भएको छ अनि एकदमै अग्लो पनि छ लामो पनि छ र त्यो पुल कस्तो छ तपाईहरुलाई म देखाउने छु आउनुस् है त यो पुल चाहिँ यहाँ अहिले यो बाटो पनि बनिँदै छ अब यो बाटो बन्छ होला तपाईहरु देख्न सक्नुहुन्छ यो पुल निकै अग्लो छ तपाईहरुलाई म नजिकबाट पनि देखाउन चाहन्छु र तपाईहरु यदि आउन चाहनु भयो भने यो फोकल्यान्ड टप्पु पनि भन्छ यसलाई फोकल्यान्ड टप्पु कता जाने हो फोकल्यान्ड टप्पु जाने बाटो कहाँ हो भनेर तपाईहरुले खोज्नु भयो भने सोध्नु भयो भने तपाईहरु यहाँ आउन सक्नुहुन्छ र यहाँ टिकटक को लागि चाहिँ एकदमै प्रख्यात पनि छ यो यस्तो छ यहाँबाट बाइक पनि साइडबाट चाहिँ कुदाउन सकिन्छ अरु साधनहरुमा यसको जग यस्तो छ र म वरिपरिको तपाईहरुलाई देखाउने छु अहिले एकदम पीसफुल छ यो ठाउँ चाहिँ शान्त छ वातावरण एकदम सुन्दर पनि छ त्यत्रो सारो गर्मी पनि छैन तपाईहरु देख्न सक्नुहुन्छ यहाँ नेर बोर्ड पनि छ लामो लामो छ पुल एकदमै राम्रो छ यहाँको अहिलेको बिहानको शीतल मौसममा हावा खाँदै चिसो चिसो हावा खाँदै म हिँडिरहेको छु साथीहरु यो अहिले चाहिँ पानी त्यति धेरै छैन अब पछाडि यो बाढीहरु आउन सक्छ निकै ठुलो हुन्छ यो लास्ट इयर पनि निकै ठुलो पानी आको रहेछ यहाँ अहिले चाहिँ म यो बीचमा आइपुगेको छु यो पुलको बीचमा यस्तो छ दृश्यहरु र म चाहिँ अहिले नेपालमा छु साथीहरु नेपालमा आइपुगेको चाहिँ लगभग 10-15 दिन जति भयो ब्लगहरु मैले बनाउन पाएको छैन त्यति र तपाईहरुलाई अब नेपालको नयाँ नयाँ ब्लगहरु आउने छ र तपाईहरु यदि यो मेरो युट्युब च्यानल चाहिँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने तपाईहरुले सब्सक्राइब गरिदिनु होला यदि राम्रो लाग्यो भने र नेपालको यस्तै नयाँ नयाँ ठाउँहरू तपाईहरुलाई हेर्नको लागि तपाईहरुले हेर्न पाउनु हुनेछ गाउँघरको अर्ग्यानिक भिडियोहरू विशेष गरेर विदेशमा रहनु भएका हाम्रा नेपाली साथीहरू जसले चाहिँ आफ्नो गाउँघरको भिडियोहरू हेर्नको निम्ति धेरै रुचाउनु हुन्छ तपाईहरुको लागि विशेष छ र म देखाउने छु यसरी नै यो पुल चाहिँ 211 मिटर
लामो पुल रहेछ यसको लम्बाई 211 मिटर र यो भर्खरै लास्ट इयर मात्र सम्पन्न भएको पुल हो धेरै लामो छ अनि यहाँ चाहिँ विशेष गरेर टिकटक बनाउनको निम्ति चाहिँ मान्छेहरू आन्तरिक पर्यटकहरू पनि यहाँ आउने रहेछ त्यसको लागि एकदमै फेमस छ र यदि तपाईहरुलाई पनि यो पुलमा आउँ लाग्यो भने र नजिकैबाट हेर्दै हुनुहुन्छ भने तपाईहरु इटारी यो मोरङको कुनै पनि नजिकको जिल्लाहरुबाट आउँदै हुनुहुन्छ भने यो इटारी नजिक पर्छ सुन्दर हराइन्छ नगरपालिका हो वार्ड नम्बर 5 हो यो फोकल्यान्ड टप्पु पनि भन्छ यो पारिपट्टिलाई चाहिँ तपाईहरु आउनु भयो भने तपाईहरुले यो पुल देख्न सक्नुहुनेछ अहिले चाहिँ म ठ्याक्कै यो यतापट्टि आइसकेको छु वारिपट्टि यो पुलको र आज चाहिँ म तपाईहरुलाई यति मात्रै देखाउन चाहन्छु र आगामी दिनहरुमा अझ राम्रो गर्ने कोसिस गर्नेछु र राम्रो राम्रो भिडियोहरु लिएर आउने छु वाचा गर्दै तपाईहरुबाट म बिदा हुन चाहन्छु थ्याङ्क यू सो मच हेर्दिनु भयो सबै जना एकदमै स्वस्थ रहनु होला तन्दुरुस्त रहनु होला आफ्नो केयर गर्नु होला धन्यवाद